मतलब बोटलमा मात्रै मतलब यहाँबाट बोटल जानु पऱ्यो भने लग्नुहुन्छ कि लग्नुहुन्न? लग्नुहुन्छ। जस्तो एकजना या कतिसम्म पुग्नु? चारजना सक्नुहुन्छ? चारजना पाँचजना हुन्छ। पाँचजना जस्तो हामी सात छजना छौँ, चारजना त उता बसेको छ, दसजना हुन्छ टोटल। दुईवटा लिनु पर्छ, दुईवटा दस यहाँ हुँदैन दस एउटा जाने, यसको माथि पनि मिल्दैन है, हुन्छ ल। कति है दस छजनाको भाडा बुटोलसम्म कति लगिदिनुहुन्छ? अब बुटोलसम्मको त अब यहाँ बाहिरसम्म 1000 रुपियाँ लिन्छ। ए बुटोलसम्मको चारजनाको कति? ए 2000 रुपियाँ जति। 2000 रुपियाँ। अनि जस्तो चार छजना केटाकेटाको लागि 2000, छजना राम्रो राम्रो केटीको लागि कति? सबै त्यही केटीलाई पनि डिस्काउन्ट छैन? डिस्काउन्ट छैन राम्रै केटीहरूलाई। राम्रो भयो भने नभयो भने 2000 त आफ्नो कहाँ कसैले छोड्छ? होइन केटीको वेट थोरै थोरै हुन्छ नि त, केटी देखेर मात्रै पैसा छोडिदिने, आफ्नो खानै बन्द गरिदिने, त्यस्तो केटीहरू राम्री राम्री केटीहरू जो पनि भयो भाइ के गर्ने? यहाँ धन्दा गरिराखेको छ, धन्दामा देखेर रिक्साको विज्ञापन हुन्छ राम्रो। त्यस्तो कुरा होइन, यहाँ विज्ञापन देखेर ऊ देखेर हुँदैन हजुर। विज्ञापन त पेट थोरै देख्छ, त्यो पछाडि पछाडि लाग्ने मान्छेको मात्रै हुन्छ। मैले लाग्ने कुरा भन्नुहोस् तपाईँ कि विज्ञापनले पेट थोरै देख्छ, त्यो त हामी यही कुरा गरेको छौँ। अनि कसलाई कुर्नु भएको पैसा राम्रो हुन्छ कति रुपियाँ दिन्छ? त्यो यस्तो हुन्छ कि डलर दिन्छन् कि नेपाली? डलरको जमाना गइसक्यो, काठमाडौँ साठमाडौँ त पाउनु हुँदैन, कहाँ जानु इलेक्ट्रिक रिक्सा। तपाईँको यो अप डाउन गर्दाखेरि तपाईँको बुटोलसम्म मात्रै लास्ट जान्छ कि? गाडीमा चार्ज भयो भने तपाईँको यो 100 किलोमिटरको एभरेज दिन्छ। काठमाडौँसम्मको लागि त अब कसैले 50,000 दियो भने पनि घाटै छ, चल्दै चल्दैन त कसरी घाटा भयो भने मुनाफा भयो भने तपाईँको घरका बुटोल ए उहाँ विदेशी हो? होइन उहाँको चाहिँ विदेशीको पर्यटकको कहाँ घर हो? अब अमेरिका कि अमेरिकाको हो कि कहाँ? अमेरिका फिलिपिन्स जस्तो छ त, सोधेको छैन, सोध्नु भएको छैन, सोध्नु न, कुरा गर्नु भन्नु पोल्यान्ड भनिन्छ, एकजना गाइड उहाँ विदेशीतिर जाउँ त पछाडिबाट एकचोटि विदेशी पोल्यान्डको जस्तो पनि छ अहिले हल्का होइन हल्यान्डको। तपाईँलाई रिक्सामा बसाउनु खास काली केटी मनपर्छ कि गोरीले? जो पनि बस्यो भने राम्रै जसलाई पनि त गोरी त राम्रो लागिहाल्छ, काली पनि दिलवाली त हुन्छ। तर अब जस्तै यस्तो साना अब अर्कै कुरा अर्कै हुन्छ कि अब धन्दा गरिराखेको छ हामीलाई, जो पनि भयो भने राम्रै हो, धन्दा गरेर धन्दा गरिराखेको छ। अब तैँले बसाल्दाखेरि तपाईँ राम्रो छैनन् भने रिसायो भयो, रिसायो हाल्छन् मान्छे, बस्छन् फेरि रिक्सामा। जो पनि भयो भने राम्रो कुरा गरेर बसाल्ने हो हामी। अच्छा अच्छा, तपाईँले अहिलेसम्म तिमी राम्रो छैनौ नबस त भन्नुभएको छैन कसैलाई? किन भन्नु पर्यो? अब आफ्नो अब गरिरहेका छन्, बसिरहेका छन्, घुमाइरहेका छन्, त राम्रै भन्नु पर्यो न सबैजनाको। किन हुन्छ मान्छे पनि खराब हुन्छ, जसरी अब तपाईँले मैले बसालेको अरू जाने मान्छे पनि खराब हुन्छन् कि, सबैजना एकै जस्तो हुँदैन, कोही कोही हुन्छन् पैसा दिन खोज्दैनन्, बस त्यो कुरा गरेर त्यतिमा बसिन्छ, फेरि लास्टमा दिँदै दिँदैन, झगडा हुन्छ। कोही कोहीले कोही कोही केटीहरूले मसँग पैसा छैन नम्बर टिप्नुहोस् अनि अर्को दिन भेटिहाल्नुहोला भनेछन् कि नै? त्यो कुरा छोडिदिनुहोस्, जसरी नभए भने हाम्रो लुम्बिनीको यस्तो छ रिक्सावाला, नभए भने बरु उठाएर दिन्छ पैसा जानुहोस् तपाईँ, फेरि कुरा छैन। यसरी अब घुम्दै घुम यहाँ हेर्नुहोस् कति मोबाइल खसेछ, कति ऊ गरेछन्, तर हामीले खोजेर रिक्सावाला पाउँछ खोजेर दिइसकेछौँ कि, त्यस्तो यहाँ लुम्बिनीमा छ। तपाईँले पनि दिनुभयो जो तपाईँले चाहिँ एउटा मन्दिरको चाहिँ एउटा चाहिँ इज्जत राख्नु भएछ लुम्बिनीमा जन्मिएको, हामीलाई यो हरियो रिक्सा दिनु देख्नु भएछ नि हजुर? यो हरियो रिक्सा हामी किनेको होइन कि, हामीले दानमा पाएको रिक्सा हो यो। ए त्यही भएर तपाईँले कोरियाले यो कोरियाले देख्नुहुन्छ नि यो टेम्पल, एउटा केटीलाई केटीले दान गरेर गएछ क्या, कोरियाको एकजना केटी के यो 70 दिएछ। अब तपाईँको 70 कमसेकम 2,50,000 यो पहिला आउँदै थियो कि दाम, 70 दिएछ उसले, कति खर्च गरेर गएछ उसले बिचारी।
भनेपछि दाइ 70 वटा तपाईहरुले चाहिँ पैसा काई बुझाउनु पर्छै पर्दैन महिनामा अहिले त बुझाउनु पर्दैन अब त के पर्दैन यो विकास कोषले माग्ने त माग्ने थियो तर अहिले सम्म दिए छैनम के हामी दिनुभयो जसरी हामीले पैडल वाला पुरानो रिक्सा हो के चलाउँदै खेरि त्यसपछि उले अब आएर देखेर घुम्दै खेरि देख्यो के यस्तो यस्तो चलाउँदै छन् त्यही भएर उले दिएको सित्तैमा दिएको असित्तैमा दिएको अनि तपाईहरुले पैसा तिर्नु पर्दैन त्यसलाई अब पर्दैन मलाई पर्दैन उले त दानमा दिएर गएको त कहाँ पैसा लिन्छ उले तपाईले नाम भयो यही खाने खोज्छ बाहिर उले दिएर गएछ दानमा त्यसले कहाँ खोजिन्छ भनेपछि तपाईले त कहिले कहिले ककलले युज गर्छ त ककलले चलाउँछ त यो जो हाम्रो पुरानो रिक्सा थियो नि पैडल वाला चलाउँदै थियो त्यतिखेर त्यसको विस्थापन दिनेहरुलाई विस्थापित गरेर एकदम पुरानो रिक्सा वाला थियो यहाँ लुम्बिनीमा चलाउँदै खेरि त्यसै तपाईले त तपाईले त त्यो कहिले कहिले फ्री सेवाहरु दिदा पनि घाटा त नरहेछ छैन त्यस्तो घाटा त छैन यस्तो गर्न न दाइ हामी मलाई प्लिज मेरोसँग तिन जना छन् हामी बुटोल फ्री सेवामा पुर्याइदिनुस् पुर्याइदिन्छ उ पुरा छैन अहिले त के टाइम छ दाइ अहिले त टाइम छ प्लिज दाइ अब यहाँ बुकिङमा छ हेर्नुस् अब जतिखेर उनीहरु छोड्दैन त्यतिखेर म कति घण्टा हामी पुरौ दाइ तपाईलाई पुरौ कति लाग्छ टाइम अब दिनभरि भन्नुहुन्छ अनि तपाईँ पुऱ्याउनुहुन्छ पुऱ्याउनु फ्रीमा भगवान् कसम पुऱ्याइन्छ भगवान् कसम भगवान् कसम पुऱ्याइदिन्छ फ्रीमा अँ फेरि ताली बजाउनु राम्रो काम है फ्रीमा पनि पुऱ्याइदिन्छु भन्नुहुन्छ होइन हुन्छ पुऱ्याइदिन्छ किन पुऱ्याइदिन जसरी सबैजना एकै किसिमको मान्छे हुँदैन कि हुँदैन अब कुनै कस्तो मान्छे आउँछन् कुनै कस्तो मान्छे आउँछन् आफ्नो ऊ हुन्छ कि सबैजनाको तपाईँ चाहिँ अरूभन्दा फरक हुनुहुँदो रहेछ रिक्सा चालक 70 रिक्सा चालकमा तपाईँ फरक हुनुहुन्छ तपाईँ चाहिँ यहाँको पुजारी उहाँ चाहिँ गुम्बा हेर्नुहुन्छ काम गर्नुहुन्छ लागौँ अब दाइ त्यसो मेरो लाग्छु तपाईँले भन्नुभयो हामीले पुगा जस्तै भयो होइन हामीलाई त्यो दिदीले पनि कसैले पनि केही भनेको त होइन होइन तपाईँको धेरै राम्रो यो काम होस् रमाइलो होस् राम्रो होस्